लकडाउन को अवधिलाई उपयोग गर्दै व्यवसायहरूले विभिन्न बाहनामा उपभोक्तालाई ठग्ने तथा मानव स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम बढेको छ। यस अवधिमा संयुक्त बजार अनुगमन समितिले बजार अनुगमनलाई निरन्तरता दिएपछि कालोबजारी गर्नेहरू फन्दामा पर्न थालेका छन्। लकडाउनमा कालोबजारी गर्ने र फार्मेसी औषधि पसल सहित पाँचवटा व्यवसायलाई कारबाही गरिसकेको अवस्थामा फेरि औषधि पसलमा म्याद गुज्रेको औषधि बिक्री भइरहेको भेटिएको छ। संयुक्त बजार अनुगमन टोलीले धनगढीको चौराहामा रहेको सरोज मेडिकल हलमा म्याद सकेका विभिन्न औषधि जन्य वस्तु बरामद गरेको छ। उपभोग्य मिति सकिएको र पाँच महिनाभन्दा बढी समय भएको औषधि तथा सिरिन्जका साथै बिल बीजक जारी नभएका औषधि पनि मेडिकलमा भेटिएका छन्। म्याद सकेका औषधि बिक्री तथा मूल्य वृद्धिलाई रोक्न औषधि पसलहरूले अनुगमनका क्रममा सरोज मेडिकलबाट यस्तो सामान भेटिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हिंस संरक्षण कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुन मगरले बताए। म्याद सकिएको औषधि तथा सिरिन्ज विषादी सरह हुने भएकाले मानिसहरूको मृत्यु नै हुन सक्ने उनले बताए। चौरामा ट्राफिक चौरा धनगढीमा हामी त्यहाँ चाहिँ अनुगमन गरिरहेका छौँ। यहाँ चाहिँ केही औषधिहरू चाहिँ तपाईँको डेट एक्सपायर भएका धेरै औषधिहरू हामीले बरामद गरेका छौँ र यसरी चाहिँ यस्ता औषधिहरू कुनै बिमारीलाई पनि इन्जेक्सन लगायो भने भोलि हामीले सुनेका छौँ हिँडेर गएको बिमारी इन्जेक्सन लगाएपछि उसले डेथ भएको अवस्था छ। त्यस हुनाले डेट एक्सपायर भएपछि त्यो एउटा पोइजन नै हुन्छ। त्यसोसले गर्दा हामीले उहाँलाई यस्ता चिजहरू नबेच्न हामीले निर्देशनहरू दिएका छौँ र त्यो बरामद भएका वस्तुहरू हामीले औषधिहरू जफत गरेको र हामीले नष्ट गर्नलाई लिएर उपभोक्ता संरक्षण ऐन 2075 दफा 38 बमोजिम सरोज मेडिकल हललाई तत्काल 20,000 रुपियाँ जरिवाना तोकिएको छ। तोकिएको जरिवाना 7 दिनभित्र राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा गरेको दोषप्रति भौचर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा दाखिला गर्नुपर्ने हुन्छ। यस अवधिमा जारी वा नबुझाएमा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम थप कारवाही हुने उपभोक्ता हित संरक्षण कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुरमगरले बताए। म्याद समाप्त भएका औषधिहरू कुनै चाहिँ एक दुई महिना अगाडिका छन् भने कुनै 4-5 महिना अगाडि पनि म्याद सकेका छन्। त्यो चाहिँ त्यस्ता औषधिहरू उहाँले अहिलेसम्म पनि उहाँको पसलमा ऱ्याकमा बिक्रीको लागि राखेको देखिएको हुनाले हामी त्यो औषधिहरू जफत गरिदिएका छौँ। अब हामी उहाँसँग त्यो बिल बिजोगहरू माग्छौँ उहाँको, होइन, त्यो बिल बिजोगहरू देखाउन सकेन, कहाँबाट कहिले के खरिदेको त्यस्तो अवस्था त्यो चाहिँ हामी उहाँसँग त्यो माग्छौँ रेकर्ड। त्यो प्रिभेस गर्न सक्नु भएन भने उहाँलाई हामी उपभोक्ता संरक्षण 2075 अनुसार तत्काल जरिमाना पनि गर्छौँ। संयुक्त बजार अनुगमनका क्रममा आज धनगढी र अतरियामा पाँचवटा औषधि पसल तथा फार्मेसीमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा अतरियामा रहेको हिमाल फार्मेसीले उपभोक्तालाई सर्जिकल मास्कमा 47.62% बढी मूल्य लिएर बिक्री गरेको र 2,00,000 रुपियाँ जरिवाना गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय धनगढीले जनाएको छ।